मतगणनाको क्रम जारी रहँदासम्म तेस्रो स्थान लिएको छ काठमाडौँ महानगरपालिकामा। हामी विवेकशील नेपाली दलका अध्यक्ष उज्ज्वल थापासँग कुराकानी गर्दैछौँ। कस्तो लागिरहेको छ यहाँलाई यो स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा जसरी जनताले अहिले साथ दिइरहेका छन्? नेपाली जनताले काठमाडौँमा यो कुरा साबित गरेर देखाएका छन् कि अब पुरानै अनुभवभन्दा पनि नयाँ अनुभव र नयाँ सोचलाई चाहिँ ठाउँ पर्याप्त छ। त अब पुरानो तरिकाबाट देश चल्दैन, ठाउँ चल्दैन, सहर चल्दैन, नयाँ तरिकाबाट चलाउनुपर्छ भनेर एउटा स्टेटमेन्ट दिएका छन्। हजुर, अहिलेसम्मको नतिजा हेर्दाखेरि लगभग 30% मत गर्दाखेरि तपाईँहरूको दलले तेस्रो स्थान पाएको छ। पहिलादेखि नै तेस्रो स्थानमा, कुनै बेला त दोस्रो स्थानमा पनि पुगेको छ। यसलाई कसरी लिनुभएको छ, यो सोच्नु भएको छ तपाईँहरूले यो पोजिसन आउँछ भनेर पहिला उम्मेदवारी दिनुअघि? पहिला सुरु त हामीले सोच्नुपर्ने कुरा के हो भन्दाखेरि, हामीलाई चिन्नै दिएको थिएन र 7 दिन मात्र अगाडि चिन्न दिँदाखेरि पनि 7 दिनको त्यो ड्युरेसनमा चाहिँ हामीले 3 लाख, करिब 3 लाख काठमाडौँको भोटरहरूलाई ठुलो छाप छाड्ने मौका पायौँ र भनिएका दुई प्रमुख, संसदको दुई प्रमुख दल काङ्ग्रेस र एमालेलाई कडा चुनौती दिइरहेका छौँ। त्यसैबाट पनि थाहा हुन्छ कि विवेकशील नेपाली दल चाहिँ र त्यसले चाहिँ जनताको माया धेरै पाएको छ। हजुर, जस्तो कतिपयले के आरोप लगाइरहेका छन् भन्नाले, विवेकशील नेपाली दलको चाहिँ विचार सिद्धान्त भन्दा पनि रन्जु दर्शनाको पर्सनालिटीबाट प्रभावित भएर पनि मत धेरै आएको भन्ने खालको कुरा आइरहेछ, के भन्नुहुन्छ यसमा? हामीले काठमाडौँको भोटरको विवेकलाई इन्सल्ट गर्नु भएन। उहाँहरूले धेरै विवेक पुऱ्याएर भोट गर्नुहुन्छ र बरु भोट खेर जान्छ भनेर पुरानैमै दिनुहुन्छ होला, तर भोटलाई चाहिँ एकदम राम्ररी सोचेरै उहाँहरूले भोट हाल्नुहुन्छ। त्यही भएको हुनाले उहाँले पक्का विवेक प्रयोग गरेरै भोट हाल्नु भएको हो र रन्जु दर्शना मात्र होइन कि रन्जु दर्शनाको टिम र विवेकशील नेपालले अहिलेसम्म गरेको सकारात्मक बोलेर होइन कि गरेर देखाउने कामहरूदेखि प्रभावित भएरै भोट हाल्नु भयो। हजुर, जस्तो अन्य स्थानीय तहमा यहाँहरूको उम्मेदवारी खासै छैन, जस्तो काठमाडौँ मात्रै केन्द्रित हुनुभयो यहाँहरू, जस्तो सङ्गठन विस्तारको क्रम कहाँ पुगेको छ तपाईँहरूको, कसरी अगाडि बढाउँदै हुनुहुन्छ पार्टीलाई? अहिले हामी 17 जिल्लामा फैलिएका छौँ र हामीसँग 14,000 भन्दा बढी सदस्यहरू छ, तर हामीले सबै ठाउँमा, हामीले धेरै ठाउँमा भोट के अरे हामी उठ्ने तयारी गर्दा गर्दै पनि हामीले किन उठ्न सकेनौँ भन्दाखेरि, हामीलाई दल भए पनि हामीलाई चुनाव चिन्ह दिइएन र हामी सर्वोच्च अदालतमा नि ढोकाढोक्रो गर्न पुग्यौँ, तर विडम्बना हामीले अहिलेसम्म पनि न्याय पाउन सकेका छैनौँ र यसले गर्दाखेरि हामीले काठमाडौँ मात्र पनि सबै ठाउँमा उठा भए पनि 162 वटा चिन्ह लिएर उठ्नुपर्ने थियो र त्यो पनि 7 दिनको 7 दिन चुनावको 7 दिन अगाडि मात्र लिन पाउने थियो। अनि त्यस्तो गाह्रो परिस्थितिमा हामीले यो अहिलेको लोकतन्त्र र यो अहिलेको लोकतान्त्रिक सिन्डिकेटलाई एउटा भनौँ न एउटै ठाउँमा हामीले फोकस गरेर पनि उहाँहरूलाई कडा चुनौती दिन सक्छौँ र भनेर नै हामीले एक ठाउँमा फोकस गरेका हौँ। जस्तो अलिक के विश्लेषण भइरहेछ भन्नाले, साझा पार्टी र विवेकशील नेपाली दल मिलेको भएदेखि पहिलो स्थान नै ल्याउँथ्यो भन्ने खालको विश्लेषण पनि भइरहेको छ। यसको प्रस्ताव पनि भएको थियो साझा पार्टीबाट भन्ने कुरा पनि आइरहेको छ, तपाईँहरूले मान्नु भएन भन्ने कुरा पनि आइरहेको छ। अलिक कस्तो लागिरहेछ, यो तालमेल गरेको भएदेखि पहिलो स्थान ल्याउन सकिन्थ्यो जस्तो तपाईँले चाहिँ अनुभूति गर्नु भएको छ कि छैन? होइन, अहिलेसम्मको चुनावी जुन नतिजाहरू आइरहेको छ त्यसले पनि के देखाइरहेको छ भन्दाखेरि, रन्जु दर्शनाको क्यान्डिडेसीलाई धेरै काठमाडौँवासीले मन पराएका छन् र यो 2 नम्बर जोडेर होइन टोटल गरेर आउने कुरा होइन। किशोरजीलाई मन पराउने जमात एक थरीको छ भने रन्जुजीलाई मन पराउने जमात पनि एक थरीको छ र यो दुई क्यान्डिडेसीले चाहिँ काठमाडौँवासीमा फेरि पनि राजनीति र राजनीतिक सुसंस्कारप्रति चाहिँ धेरै इन्ट्रेस्ट जगाएको छ र धेरै भोट नहाल्ने मान्छेहरूले पनि भोट हाल्ने माहौल बनाएको छ। त्यसले गर्दाखेरि दुईजनाको प्रतिस्पर्धाले पनि धेरै राम्रो माहौल पनि सिर्जना गरेको छ र हामीले यो पाल समय धेरै नभएको हुनाले तालमेलको परिस्थितिमा हामीले यो पाल गर्न सकेनौँ होला, तर आइन्दा दिनहरूमा हामीले धेरै सकारात्मक शक्तिहरूसँग
हावा हुने प्रान्त थियो र संसदीय निर्वाचनमा हामीले अवश्य पनि जो सकारात्मक साथीहरु हुन्छ उहाँहरूसँग मिलेर अगाडि बढ्छ हजुर अन्तमा काठमाडौँ महानगरपालिकाको मेयर पदको अन्तिम नतिजा आइसकेपछि विवेकशील नेपाली दलको भूमिका के हुन्छ विवेकशील नेपाली दलले पाएको मत जति पाए मत पाए पनि हामीमा दृढ विश्वास के छ नि हामी जनताको सेवा गर्न आएको हुँ र रञ्जु दर्शन र टिम जित्नु भयो भने उहाँ मेयर भएर सेवा गर्नुहुन्छ काठमाडौँवासी र देशको जित्नु भएन भने नि उहाँले स्याडो मेयर र स्याडो सरकार बनाएर चाहिँ काठमाडौँमा अहिलेको मेयरलाई अहिले अपाउने मेयरलाई चाहिँ सपोर्ट गरेर उहाँले जसरी भए पनि काठमाडौँवासीको सेवा गर्नुहुन्छ भन्ने हाम्रो सङ्कल्प हुनु हो र दृढ विश्वास पनि हस् धन्यवाद धन्यवाद